संसदीय संवैधानिक प्रक्रिया तात्विक रूपमा उही उदार लोकतान्त्रिक मूल्य प्रणाली अवलम्बन गरे पनि हरेक किसिमका शासन प्रणालीका आफ्ना निश्चित प्रकारका संवैधानिक प्रक्रिया हुन्छन्। वस्तुतः तिनै संवैधानिक प्रक्रियाले ती शासन प्रणालीलाई अरूभन्दा अलग र स्वतन्त्र पहिचान दिएका हुन्छन्। यस हिसाबले हेर्दा संसदीय, राष्ट्रपतीय र मिश्रित शासन प्रणालीका आफ्नै प्रकारका निश्चित संवैधानिक प्रक्रिया हुनु स्वाभाविकै हो। यहाँ तीमध्ये संसदीय संवैधानिक प्रक्रियाबारे संक्षिप्त चर्चा गरिनेछ। संसदीय संवैधानिक प्रक्रियाको मियो भनेकै संसद हो। त्यहाँ सम्पूर्ण संवैधानिक र राजनीतिक प्रक्रिया संसदको सेरोफेरोमा घुम्छ। जनताले संसदका लागि मतदान गर्छन्। जुन राजनीतिक दल वा गठबन्धनले बहुमत ल्याउँछ त्यसकै नेता प्रधानमन्त्री बन्छ। प्रधानमन्त्रीले मन्त्रीमण्डलको गठन गर्छ। प्रधानमन्त्री चाहिँ मन्त्रीमण्डलका अन्य सदस्य पनि संसदका सदस्य हुन्छन्। मन्त्रीमण्डल सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ। त्यो आफ्नो कार्यकालभरि संसदको विश्वासको भरमा टिक्छ। संसदको बहुमतको अविश्वास हुने बित्तिकै मन्त्रीमण्डल भङ्ग हुन्छ। संसदीय शासन प्रणालीको विशेषता नै के हो भने त्यसमा कार्यपालिकाको जन्म संसदको गर्भबाट हुन्छ र त्यसमा कार्यपालिका र व्यवस्थापिका साझा शक्तिको पृथकीकरण भन्दा पनि एकीकरण हुन्छ र त्यसमा कार्यपालिका र व्यवस्थापिका माझ शक्तिको पृथकीकरण भन्दा पनि एकीकरण हुन्छ। दल प्रथाको प्रधानता र संसदीय बहुमत नै सरकार निर्माणको आधार भएका कारण संसदीय प्रक्रियामा त्रिशंकु संसद भएको अवस्था बाहेक सामान्य अवस्थामा व्यवस्थापिकामाथि कार्यपालिकाको पूर्ण पकड रहन्छ। सरकारका नीति र ऐनका मस्यौदाहरू मन्त्रीमण्डलले चाहेकै स्वरूपमा संसदबाट अनुमोदन हुन्छ। बजेटको विचारमा संसदीय संवैधानिक प्रक्रियाको सुन्दर पक्ष के हो भने यसमा संसद नै गम्भीर राजनीतिक बहस र वाद विवादको थलो बन्छ। यसले राजनीतिक दलहरूमाझ सहमति जुटाउन पनि ठूलो योगदान पुर्याउँछ। वास्तवमा संसदीय शासन प्रणालीमा निर्वाचन बेगर पनि सरकार परिवर्तन हुन सक्छ। यदि कुनै सरकार अविश्वासको प्रस्तावबाट भङ्ग हुनु पुग्यो भने बिना अर्को आम निर्वाचन पनि नयाँ सरकार बन्न सक्छ। त्यसो त आवधिक रूपमा आम निर्वाचनको समय सीमा तोकिएको हुन्छ, तर यो प्रणालीमा आम निर्वाचनको कुनै निश्चित समय सीमा हुन्न भने पनि हुन्छ। सत्तारूढ दलले चाहेमा जुन बेला पनि नयाँ आम निर्वाचन हुन सक्छ। सत्ता परिवर्तनका दृष्टिबाट पनि संसदीय संवैधानिक प्रक्रिया अति विशिष्ट हुन्छ। यसमा आम निर्वाचन बाहेक संसद र सत्तारूढ दल वा गठबन्धनद्वारा पनि सत्ता परिवर्तन हुन सक्छ। निर्वाचनले शासक बदल्ने कुरा त जुनसुकै प्रणालीमा पनि हुन्छ, तर बिना निर्वाचन वैध संवैधानिक प्रक्रियाबाटै सत्ता परिवर्तन संसदीय प्रणालीमा मात्र सहज ढङ्गले सम्भव हुन्छ। सत्तामा रहेको कुनै दल विशेष विश्वासको मतमा पराजित भयो भने बिना निर्वाचन पनि सरकार परिवर्तन हुन सक्छ। नेपालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको पहिलो कम्युनिस्ट सरकार अविश्वासको प्रस्तावबाट पराजित भएपछि अर्को आम निर्वाचन बेगरै शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्यो। कहिलेकाहीँ स्वयं सत्तारूढ दलले नै नयाँ निर्वाचन बेगर नै प्रधानमन्त्री फेरिदिन्छन्। नेपालमा अघिल्लो शासन व्यवस्थाको कालखण्डमा 2056 को आम निर्वाचनमा बहुमत ल्याएपछि आम निर्वाचन बेगर 3 पटक सरकार फेरियो। बेलायतमा कन्जर्भेटिभ पार्टीको शासनकालमा मार्गरेट थेचरलाई हटाएर त्यसै पार्टीका जोन मेजरलाई प्रधानमन्त्री बनाउने काम आम चुनाव बेगर नै सहज ढङ्गले सम्पन्न भयो। संसदीय संवैधानिक व्यवस्थामा अनिवार्य रूपमा राज्य प्रमुख र सरकार प्रमुखको अलग्गै प्रावधान हुन्छ। राजतन्त्र भएको मुलुकमा राजा वा महारानीले राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्छन् भने अन्य मुलुकमा निर्वाचनद्वारा नाम मात्रको भए पनि राष्ट्रपति अथवा नोमिनल प्रेसिडेन्टको व्यवस्था गरिन्छ। हुन त लोकतन्त्रको आधारभूत विशेषता भनेको प्रतिस्पर्धात्मकता हो, तर संसदीय संवैधानिक प्रक्रियामा त्यसले विशिष्ट स्वरूप ग्रहण गरेको हुन्छ, जसलाई उनीहरू बहुमतको शासन र अल्पमतको विपक्ष भन्न रुचाउँछन्। संसदीय राजनीतिमा दल प्रथाको निर्णय र अग्रणी भूमिका हुन्छ। पार्टीहरूले नै चुनावी प्रतिस्पर्धा गर्छन् र तिनले नै बहुमत पाएपछि संसदीय पार्टीको निर्माणबाट प्रधानमन्त्री र मन्त्रीमण्डल बनाउँछन्। पराजित राजनीतिक दल प्रतिपक्षमा बस्छ।
त्यसैले संसदीय प्रणालीमा प्रमुख प्रतिपक्ष दललाई प्रतिपक्ष सरकार गभर्नमेन्ट इन वेटिङ समेत भन्दछन्। कतिपय संसदीय शासन भएका मुलुकमा त प्रतिपक्षले छाया सरकार स्याडो गभर्नमेन्ट बनाएको हुन्छ। लोकतान्त्रिक हुनुका बावजुद यस्तो संवैधानिक अभ्यास राष्ट्रपतीय प्रणालीमा देख्न पाइँदैन। संसदीय संवैधानिक प्रक्रिया पनि कुनै मुलुकले अपनाउने निर्वाचन प्रणालीका आधारमा दुई भिन्न स्वरूपमा विकसित भएको देखिन्छ। ती संसदीय व्यवस्था जहाँ पहिलो हुने निर्वाचित हुने प्रणाली फर्स्ट पास्ट द पोस्ट सिस्टम अपनाएको हुन्छ, त्यहाँ प्राय एक राजनीतिक दलको सरकार हुन्छ। यसको मतलब त्यहाँ गठबन्धनको सरकार हुँदैन भन्ने होइन। यस्तो प्रणालीमा संसदीय बहस बढी आक्रामक र विवादपूर्ण हुने गर्छन्। त्यति मात्र होइन, त्यहाँ संसदीय समितिहरूभन्दा पूर्ण बैठकहरू बढी महत्त्वपूर्ण हुने गर्छन्। संयुक्त अधिराज्य क्यानाडा र भारतमा यस्तो संसदीय अभ्यास प्रचलनमा छ। अर्कोतिर ती संसदीय व्यवस्था जहाँ निर्वाचनमा समानुपातिक प्रतिनिधित्व प्रणाली अर्थात् प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम अपनाइएको हुन्छ, त्यहाँ निरन्तर जसो गठबन्धनको सरकार बन्ने गर्छ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू पनि निर्वाचनपछि गठबन्धन पोस्ट इलेक्सन अलायन्स बनाउन अग्रसर हुन्छन् र त्यसै कार्यक्रमिक गठबन्धनका आधारमा सरकार निर्माण गर्छन्। यस्तो प्रणाली अपनाउने मुलुकहरूमा संसदीय बहसको प्रकृति बढी सहमतीय हुन्छ। कतिपय मुलुकमा त संसदभित्र को बस्ने भन्ने कुराको व्यवस्था पनि आम्ने सामने नभई अर्धवृत्ताकारको हुन्छ। यस्तो संसदीय प्रणालीमा संसदीय समितिहरू पूर्ण सदनभन्दा बढी प्रभावकारी हुने गर्छन्। स्विजरल्यान्ड सहमतीय प्रणालीको आदर्श उदाहरण हो। यसका अतिरिक्त जर्मनी, स्विडेन, नर्वे आदि मुलुकहरूमा पनि धेर थोर यस्तो संसदीय संवैधानिक प्रक्रिया अभ्यासमा देखिन्छ। बुदागत रूपमा भन्नुपर्दा संसदीय संवैधानिक प्रक्रियामा मुख्य विशेषता निम्न अनुसार हुन्छन्। कार्यकारिणी अङ्गको निर्माण विधायिकाबाट हुन्छ, अत कार्यपालिका आफ्नो काम कारबाहीका लागि विधायिकाप्रति जवाबदेही हुन्छ। यसमा संसद सम्प्रभु हुन्छ र मन्त्रीमण्डलले कार्यकारिणी सत्ता विधायिकाबाटै प्राप्त गर्छ। संसदीय संवैधानिक प्रक्रियामा विधायिका र कार्यकारिणी अङ्गमाझ शक्तिको फ्युजन हुन्छ। प्रधानमन्त्री पनि अन्य विधायक चाहिँ कुनै एक निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छन् र बहुमत प्राप्त दलको विश्वासको भरमा प्रधानमन्त्री बनेको हुन्छ। वस्तुतः कार्यपालिका र विधायिकाको एकै प्रकारको निर्वाचन क्षेत्र हुन्छ। कार्यकारिणी अङ्गको आयु विधायिकाको विश्वास रहुन्जेल मात्र रहन्छ। यो प्रणालीमा कार्यपालिका प्रत्यक्ष रूपमा जनप्रतिनिधिको निगरानी र नियन्त्रणमा रहन्छ। यसमा कार्यपालिका र विधायिकामाझ स्पष्ट शक्ति पृथकीकरण हुँदैन। सरकार प्रमुख एकसाथ प्रमुख कार्यपालिका र प्रमुख विधायिका हुन्छ। संसदीय संवैधानिक प्रक्रियामा संसद नै गम्भीर राजनीतिक बहसको केन्द्र हुन्छ। यसले निर्वाचन बेगर पनि सत्ता परिवर्तन गराउन सक्छ र जुनसुकै बेला पनि निर्वाचन सम्भव बनाउन सक्छ। संसदीय प्रक्रियामा अनिवार्य राष्ट्र प्रमुख र सरकार प्रमुखको भिन्न भिन्नै व्यवस्था गरिएको हुन्छ, जसमा पहिलो नाम मात्रको अर्थात् नोमिनल र दोस्रो वास्तविक हुन्छ अर्थात् रियल अथवा प्रमुख हुन्छन्। राजतन्त्र भएको मुलुकमा राजा वा रानीले राष्ट्राध्यक्षको स्थान लिन्छन् र त्यस्तो नभएमा राष्ट्रपतिको व्यवस्था गरिन्छ। प्रधानमन्त्री र स्वतः सरकार प्रमुख वा वास्तविक कार्यपालिका हुन्छ। सत्ता परिवर्तनमा दृष्टिबाट पनि संसदीय संवैधानिक प्रक्रिया अति विशिष्ट हुन्छ। यसमा आम निर्वाचन बाहेक संसद र सत्तारूढ दल वा गठबन्धनद्वारा पनि सत्ता परिवर्तन हुन सक्छ। संसदीय संवैधानिक प्रक्रियामा बहुमतको शासन र अल्पमतको विपक्ष हुन्छ। संसदीय निर्वाचनमा जुन दल वा गठबन्धनले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ र पराजित हुने दल प्रतिपक्षमा हुन्छ। संसदीय संवैधानिक प्रक्रिया पनि कुनै मुलुकले अपनाउने निर्वाचन प्रणालीका आधारमा दुई भिन्न स्वरूपमा विकसित भएको देखिन्छ। पहिलो हुने निर्वाचित हुने प्रणाली अर्थात् फर्स्ट पास्ट द पोस्ट सिस्टम अपनाइएको मुलुकमा यो बेस्ट मिनिस्टर मोडलमा विकसित भएको देखिन्छ भने समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणाली अपनाएको मुलुकमा यो सहमतीय मोडलमा विकसित भएको देखिन्छ। निष्कर्षका रूपमा के भन्न सकिन्छ भने लोकतान्त्रिक विकासमा संसदीय शासन प्रणाली र त्यसले अंगीकार गरेको संवैधानिक प्रक्रियाको आफ्नो निश्चित प्रकारको चरित्र छ। वास्तवमा त्यसैले यसलाई अन्य शासन प्रणाली भन्दा
नितान्त भिन्न पहिचान दिएको छ। बेलायतलाई यसको जननी मानिएको भए पनि समयक्रममा बेलायतका पूर्व उपनिवेशहरूमा मात्र होइन, अन्य मुलुकहरूमा पनि यो राम्रोसँग जरा गाडेर बसेको देखिन्छ।